भनेपछि यो के गर्ने यो पूजा गरेर आज बिहान छ ए पूजा मेन पूजा त आज छ ए मेन पूजा आज आज छ भोलि धेरै अगाडिदेखि आउने चाहना थियो आज अलमोस्ट पुरा भयो भनौँ न मेरो चाहिँ सात घन्टाको त्यसरी बेसै फेक्ने क्या दस रुपियाँ पचास ए सस्तो रहेछ है यो पटक बाइकमा राखेर जानुपर्छ र त दिँदै लानुहुन्थ्यो यार है त्यो एउटा झोलामा हाल्नु भर्खर शुभकामना है त सबैजनालाई है बेलुका बिरयानी खाने प्लान छ बहिनीको लागि राम्रो छ भाइ पार्किङ स्पेस अलमोस्ट अब अहिले सरले मोटरसाइकल यता पनि बजाउने उता किन होला त्यस्तो यहाँ त यस्तो भयो कि अब तिहार आयो नि त तिहार त सकिसक्यो त हाम्रो छठ पर्व कि हाम्रो काम भयो ओके देन साथीहरू यहाँबाट निस्केका छौँ हामी है लबी एरिया पेमेन्ट सेमेन्ट पनि सब भइसक्यो अब यहाँबाट निस्किनु पर्ने हुन्छ तपाईँको बहिनी एज यु क्यान सी राम जानकी मन्दिर फ्रम दिस साइड है साथीहरू यहाँ बाइक स्कुटरहरू त कडा कडा देखिने क्या साथीहरू कडा कडा युनिक युनिक है डिजाइनहरू सजिलो छ है उताबाट यसो मोडिफाइडहरू प्रवेश गर्न आँटेको छु यस गाइस देख्न सक्नुहुन्छ राम जानकी मन्दिर है तपाईँको यो छठको एक दिन अगाडिको माहौल हो भोलि छठ छ भने आज तपाईँको स्याटरडे खुब आउने रहर थियो आज पुरा भयो यार है
माहौल देख्न सक्नुहुन्छ है साथीहरु खोला खोम भनेपछि यो कल्चरल म्युजियम रहेछ है तपाईँको एनिमेसन भनेर भनिएको छ सांस्कृतिक यो हेर्नु 7:30 आउनुपर्छ ए यो भित्र म्युजियम चाहिँ के अहिले हेर्नुपर्ने हो कि के हो यहाँ आरती चाहिँ 7:30 हुन्छ भन्नु ल दुइटा दिनु त हामीलाई ल 30 रुपियाँ हजुर 30 रुपियाँ भनेपछि भारतीयलाई रु 10 रुपियाँ नेपालीलाई 15 रुपियाँ क्यामेरा लिएर जान्छ नि भित्र है अलि जाँदा हुन्छ यहाँ त 7:30 हुन्छ भने यो साथीहरू 7:30 फेरि आउनुपर्ने हुन्छ यो माथि सङ्ग्रहालयमा चाहिँ के हुन्छ नि यो सबै सब बोर्डमा देखिसकेपछि यस्तो छ नि तुलसीदास रामायण भाषण अक्षर बाटिका धनुष महायज्ञ बहिनी चाहिँ भिडियो कल गर्दै ड्याड ममलाई देश विदेशदेखि लिएर सम्पूर्ण जति पनि नेपालीहरू हुनुहुन्छ स्पेसली जति नै पनि छठ मनाउनुहुन्छ सबैलाई 2080 छठको शुभकामना छ है साथीहरू है माहौल तातिँदैछ 7:30 आरती भनेको छ अब गङ्गा सागर साइडतिर लाग्नुपर्ने हुन्छ
धेरै अगाडिदेखि आउने चाहना थियो आज अलमोस्ट पुरा भयो भनौँ न मेरो चाहिँ सात घन्टाको बाइकमा बसिरहेको खाना खाएर यसरी सुत्यो पनि बिहान 4 बजे उठेको अनि 5 बजे तपाईँको एक्युरेट निस्केको हामी 11:30 मा त हामी यहाँ आइपुगिसकेका छौँ 12:15 भनौँ न 11:30 12 उता पनि छ ए थ्याङ्क यू यार यता पनि छ अरे साथीहरू तल जाने बाटो भनेर लेखिरहेको छ लेख्नु त सुजानजीको चन्द्रिका सुजानकी मन्दिरको सिंहासनमा आसन देवताहरूको प्राचीन प्रसाद यो सबै प्रसादहरू रहेछ सिंहासनमा आसन देवताहरूले प्राचीन प्रसाद पुलाउ कि नु ठ्याक्कै पछाडिपट्टिको दृश्य छ साथीहरू मन्दिरभित्र प्रवेश गर्दैछु साथीहरू Thank you.
كيف حالك؟ كيف अभी तो हमारा उधर खलास हो चुका है उधर जलाएगा तो मारेगा फिर पुलिस आ गई ओके ओके बस पता सुनो ने दिन में कहा जा रही ठीक है सही है पता पता सुनो सस्ते हो गए ये 10 रुपए वाला फिर कालो रहे इस तरह खाने में बंगो पड़ गए रे कोला डेड लाइन लग जा रही है और ये जो बालू ना ऊपर छुटीला As you can see, Sri Janaki Mandir. Hanuman ji mandir ka. आफ्नो धर्म अब कास्टहरुको डिफरेंट डिफरेंट हुने के है साथीहरु है जस्तै अब हामी जात्रामा गइरहेका हुन्छु प्याखाहरु देखि लिएर कल्चरहरु देखि लिएर अस्ति अब तपाईहरु देखि हाल्नु भयो होला ए नभए देख्नु भएको छैन भने मैले पछि भैरवको पनि अपलोड गरेको थिए त्यो मेला पनि लागेको रहेछ त्यहाँ पनि यसरी हिँड्नु पनि हुन्छ यस साथीहरु सुन हेर्नुस् यहाँ जनकपुर सारे रमाइलो छ हाम्रो यता गंगा सागर यतापट्टि छ अहिले जामला एकछिनपछि आरती हुन लाग्छ त हामी सही टाइममा आएको छौँ साथीहरू दाजुभाइनी जानेदेखिको दुःख निन्द्रा भए पनि जे भए पनि म त सुतेँ यो त सुतेन के अरे هل يمكنك ان تكون هناك سلام عليكم سلام عليكم
कस्तो हुन्छ गुलियो हुन्छ कि कस्तो हुन्छ गुलियो हुँदैन तर राम्रो हुन्छ के त्यो पकाएर खाने हो पनि पकाएर खाने त्यस्तै खानु ए ए कीर्तन भइरहेको छ साथीहरू यहाँ ए जोडीमा हुँदो रहेछ है यहाँ हेर एउटा मात्रै देखिने रहेछ राम्रो है साथीहरू यो त फुट्छ कि फेरि है त्यो ब्यागमा खोजेर बिचमा राखेर लिनु पर्छ भन्दै छ तिमीले त्यो पनि हुनुपर्छ अनि यो सानोकोहरूको नि यो उसको यसको त्यसको यो चाहिँ कति हो यो चाहिँ यो पर्पलको यो त लास्टको अनि त्यसको पनि पछाडिको यो हजुर हजुर त्यो दिनु ल बरु त्यो चाहिँ त्यो कलरको त्यो भनेर त्यो अझै सानो रहेछ कि मिलो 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 पर्पल गजब है राम्रो है बाइकमा राखेर जानुपर्छ न त दुइटै लानुहुन्थ्यो यार है देऊ ल एउटा झोलामा हालिदिनु त्यो राम्रो राम्रो चिजहरू पाउँदो रहेछ साठी रुपियाँमा साथीहरू हेर्दै लानुभयो बाइकमा राखेर लिजानु पर्ने हुन्छ ब्यागभित्र बजाएर त्यही भएर दुइटा मात्रै लियो हामीले अब हामी जान्छौँ गङ्गा सागर है त साथीहरू साथीहरू भोलिको लागि एकदम प्रिपरेसन जोडतोडका साथ भएको छ यहाँ चाहिँ है मनमा सागर है साथीहरू इफ युआर पानीपुरी लभर देन यु क्यान फाइन्ड पानीपुरी आइसक्रिम एभ्रिथिङ हेयर है टेम्पो चढ्न सक्नुहुन्छ 20 रुपियाँमा तपाईँ टाढो गङ्गा सागरतिर जानुपर्ने हुन्छ ट्रेनको लिक त देखेको थिएँ ट्रेन चाहिँ 3 टाइम हुन्छ अरे तपाईँहरूको त्यो ट्रेन चाहिँ तपाईँहरूको अब 3 टाइम भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो अब अहिले त भ्याउँदैन होला हेरौँ भोलि बिहान
ओके साथीहरु फेरि पनि आइसकेछ हामी हाम्रो होटलमा है होटल मनकारी मनाकी मनाकी सरी मनकारी भन्ने आएछ बाइक चाहिँ त्यहाँ पार्क छ बाइक सायद मेरो विचारमा भोलि धुनु पर्ने थियो होटल नट गुड नट ब्याड ठिक छ सर हेर्न सक्नुहुन्छ लबी है ठिकै छ तपाईँको पर नाइट 2000 भनेर भन्नुभएको छ उहाँहरूले नन एसी हो खासै एसी चाहिँदैन भनेर चाहिँ भनेको पछि गर्मी चाहिँ गर्मी भयो तर अब एसीमा बस्ने बानी छैन नि त बहिनी पनि छैन मलाई पनि छैन त्यही भएर हामीको नन एसी नै लियो फ्यान छ 200 cc सुत्यो पनि रमाइलो भयो भने जस तपाईँको यो नजिकै छ भनौँ न यताबाट अनि तपाईँको खाना खाने ठाउँ पनि नजिकै रहेछ यहाँ अगाडि अब तपाईँले चाह्यो भने यताबाट पनि मगाउनु सक्नुहुन्छ बिहान चाहिँ खाना हामीले त्यहीँ खायो बेलुका बिरयानी खाने प्लान छ बहिनीको मेरो राम्रो छ नि भाइ पार्किङ स्पेस अलमोस्ट अब अहिले यो टाइममा फुल फुलै भएको छ सायद यो अब सर्टले गर्दा होला भोलि झन् बिग्रिनु होला सायद हामी जस्ट टाइममा आइपुगेर यतिको रुम पायौँ भनौँ न यस इन्भाइरोमेन्ट कुल छ यहाँबाट ओके साथीहरू फेरि पनि आइसकेको छ यहाँ हरन चाहिँ खतरा बजाउने कि यहाँ जनकपुरको मान्छेहरूले हेर साथीहरू हेर ऊ हेर टिट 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 यो तपाईँको यो हर्न बजाएर नै तपाईँको मैले एक हप्ता अगाडि के सुनेको थिएँ भने यहाँ मुटु रोगीहरू धेरै भएर थुप्रोको हृदयघातको अनुसार होइन हुन्छ नि एउटा हार्ट एट्याकको कारण मान्छे बित्नु भएको चोइट भएको होइन ऊ यो एउटा चाहिँ स्टप गर्नुपर्छ है जनकपुरवासी यदि के गरेर मेरो भ्लग हेर्नुहुन्छ भने पछि है हेलो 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 कस्तो है यहाँ त कस्तो हर्न धेरै बजाउने रहेछ है ए हर्न कस्तो बजाउँछ सबले मोटरसाइकल ए यता पनि बजाउने उता किन होला त्यस्तो यहाँ चाहिँ यस्तो भयो कि अब तिहार आयो नि त तिहार त सकिसक्यो त हाम्रो छठ पर्व कि हाम्रो ए ल ल ल तपाईँको नाम विजय कुमार चौधरी हजुर ल ल हस् घर चाहिँ यहीँ हो ए हुन्छ हाम्रो घर चाहिँ नक्सा के अरे उता काठमाडौँ हो हस् धन्यवाद हजुर हस् हस् तर भनेको साथीहरू हर्न चाहिँ खै किन हो ल हेर्नुहोस् दृश्य हामी त घुम्यो घुमेछ नि दाजुभाइ कलर चाहिँ चेन्ज हुँदो रहेछ यसको त्यो एउटा पार्ट चाहिँ मलाई राम्रो लाग्यो
अहिले साथीहरु सकिएको छ आजको हाम्रो प्रोग्राम. अब यहाँ आएर खाना खानुपर्ने हुन्छ. आज बिरयानी खाने प्रोग्राम छ बहिनीको मेरो. अब यो पुरानो नवरङ्ग होटल एजेन्सी हाम्रो होटल त त्यही हो. अब कतिको मान्छे छ हेरौँ उतापट्टि. बिरयानी छ नि होइन. बिरयानी यस्तो डिजाइनको छ है. यस्तो स्टाइलले मर्का टाइपमा हेरौँ. वाइल्ड प्याक हुँदोरहेछ के बस्छ. यस गाइज ह्याप्पी छट है गाइज. ह्याप्पी छट बिहानको टाइम छ. अलमोस्ट तपाईँको 6:30 बजिसकेको छ र हामी दाजुबहिनी हिँड्दैछौँ जनकपुर. मर्निङ टाइम. मैले रातिको फुटेज पनि देखाइसकेको छु र यो बिहानको टाइम छ. छुट्टै भाइब दिने क्या साथीहरू. एक प्रकारको छुट्टै भाइ. हामी जस्तै पशुपति काठमाडौँतिर जान्छौँ नि. मलाई चाहिँ है मेरो ओपिनियनमा है मेरो पोइन्ट अफ भ्यूमा है
छुट्टै भाइब्स मिल्छ क्या आउँदाखेरिको, बसिरहनु नि क्या यो भजन यो कीर्तन है, यो त मैले हिजोको भजन पनि देखाएँ तपाईँहरू, अहिले नि भइरहेको छ। अहिले चाहिँ बन्द गरिएको रहेछ बिहानको टाइम भएर, शान्त छ के एक प्रकारको यो भजन कीर्तनले गरेर है छुट्टै भाइब दिन्छ कि। वान्स इन अ लाइफ टाइम इफ यु हेभन भिजिट राम जानकी टेम्पल जनकपुर जाने यु मस्ट ह्याभ टु भिजिट है साथीहरू। यदि टाढा पनि हुन्छ भने यसो दायाँ बायाँ चाँजो बाँझो मिलाएर आउनु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो। जति बसे नि बसिरहनु मन लाग्यो नि खालको भाइब्स क्या भनिहाल्यो नि। इफ यु हेभन भिजिट राम जानकी टेम्पल जनकपुर देन वान्स इन अ लाइफ टाइम यु मस्ट ह्याभ टु भिजिट है। अडियो कतिको क्लियर आयो आएन थाहा भएन साथीहरू है, बट एकचोटि चाहिँ आउनुपर्छ है। जनकपुरको माहौल यस्तै छ बिहानको मर्निङ टाइममा छठको टाइम हो, अघि नै भनिसकेँ आज चाहिँ जानुपर्ने हुन्छ। यो पालि त भइहाल्यो, भयो भने ड्याडी होला यसमा अर्को पालि ल्याउनु आइज। यो पूजा गरेर यतिकै छोड्ने त है आज, ए अनि राति के गर्छ त यो अनि बसिरहेछ। हजुर हजुर, ए दिनभर रातभर बस्नुपर्ने हो, हिजो रातदेखि आउनु भएको। अनि मेन पूजा चाहिँ कहिले हुन्छ, भोलि बिहान? भोलि बिहान। ए भनेपछि यो के गर्ने, यो पूजा गरेर आज बिहान छ, ए पूजा त आज छ, ए मेन पूजा आज आजै छ, भोलि छ। अनि यो के गर्ने, यो रात त्यतिकै छोडेर जाने कि छोडेर सारा रात बस्नुपर्छ? ए रातभरि केही खानुहुन्न त्यसो? ए अनि छोरी मान्छेले बस्ने हो कि छोरा मान्छेले बस्ने? सबैले बस्ने, जो बस्दा पनि हुन्छ। भनेपछि यति छोड्ने, दिनभर पनि बस्ने, रातभरि। अनि खाना अहिले खानु मिल्छ? खाना अहिले अहिले मिल्दैन। ए भनेपछि भोलि बिहान मात्रै एकैचोटि सूर्य? मलाई थाहा थिएन कि यो बारेमा, त्यही भएर सोध्दैन। एकदम राम्रो रहेछ नि, फर्स्ट टाइम देखेको। तपाईँ यहीँ हो, यहीँ भएको मान्छे, स्थानीय बासिन्दा है। हजुरको नाम के पऱ्यो? राम हृदय सर। राम हृदय सर, ए हस् हस् थ्याङ्क यू थ्याङ्क यू।
यस साथीहरू माहौल देख्न सक्नुहुन्छ फर्स्ट टाइम एक्सपिरियन्स गरेँ है साथीहरू है यो कुराहरू त्यही भएर अलिकति रमाइलो लाग्छ भनौँ न केरा त खतरा रहेछ यार आमा यो यसरी लगेर चढाउने रहेछ क्या साथीहरू त्यही भएर यसरी झुप्पै बेच्नु लाग्दो रहेछ हो धेरै महँगो हो ए महँगो छ अरे केरा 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 रहेछ यार आमा किरायहरू साथीहरू चिप्ले केरा के के छ केरा भन्छ नेपाली कस्तो केरा भन्छ यो अलिकति अर्कै टाइपको हुन्छ नि है मैले त रुगा लगाएको छ हिजोबाट खाना छोडिदिएँ मैले त केरातिर पनि ठिक छ ओके देन साथीहरू यहाँबाट निस्केका छौँ हामी है लबी एरिया पेमेन्ट सेमेन्ट पनि सब भइसक्यो अब यहाँबाट निस्किनु पर्ने हुन्छ तपाईँको बहिनीको भोलि ड्युटी पनि छ नि त मन्दिर सन्दिर यता दर्शन पनि गरिहाल्यो आज अलिकति भिडभाड पनि गर्मी क्या साथीहरू बस्नै नसक्ने हामी काठमाडौँको मान्छेले चाहिँ लास्ट डुबेको तातो जस्तो गर्मी हेर